मैले हराउँदैन थियो। अहिले पैसै छैन, पक्कै पनि यो दुई भूमिकाको काम हुनुपर्छ। दाइ के भयो कुरा? तपाईँ फोन पे गरिदिनु त, म मोबाइल लिन जान्छु है। लाएर आत्तिएको अनि यसरी आत्तिने मान्छेले मोबाइल किन फुटाउने? अब फुटी त हाल्यो, के गर्नु? ल जा, त्यो मोबाइल लिएर आउने बेलामा चाहिँ फर्किँदा त किनार पछिबाट एक अन्डा लिएर आइज। दाइले भरे पनि दिनुहुन्छ पैसा। हुन्छ दाइ, म जान्छु। के क्लियर गर्नुहुन्छ भाउजू? तपाईँले भन्नुसम्म सबैजनालाई भनेर हिँडिहाल्नु भयो। टोलमा मुख देखाइ नसक्नु छ। अब फेरि टोलभरिका सबै मान्छेलाई बोलाएर घरमा ल्याएर नाटक देखाउनु छैन मलाई। आफू सत्य साबित हुनका लागि खुब लागि पर्नु भएको छैन। आफूले गल्ती गरेपछि त हो मैले हल्ला गरेको हो भनेर स्वीकार त भइगयो त। कति नाटक गर्नुहुन्छ? आज मैले नाटक गरे, नाटक मैले हैन तपाईहरुले गर्दै हुनुहुन्छ देवर भाइ। अब मैले कसैलाई गएर भने कि भएदेखि पो ल यसलाई भनेकी थिए भने यहाँ लिएर आएर मैले कुरा अब मैले भने हैन। अब तपाईलाई थाहा कसले कुरा लाको नि त कुरा लाको मुझे यहाँ ल्याउन चाहिँ तपाईले के काइ त बारो ह? भाउजूले आएर अनेक थरी आरोप लाएर नन्नबुनी मार्न आउन समेत सक्ने अनि टोलका मुन्छेहरु ल्याएर क्लियर कुरा गर्न चाहिँ नसक्ने कसले गरे नाटक? हामीले गरे चाहिँ जे पनि नाटक तपाईले चाहिँ मुन्छे मार्न आउँदाखेरि पनि ठीक हुन्छ। ल चुप लागेर बस्नुस्। म मोबाइल किनेर फर्किँदाखेरि टोलका केही मान्छेहरु जम्मा पारेर लिएर आउँछु। फेरि टोलका मान्छे जम्मा गरेर लिएर आइसकेपछि पनि दुनिया थरीको नाटक गर्ने हैन, आफ्नो गल्ती खुर्क स्वीकारिने। फेरि ए प्रभु के गल्ती गरे कि कुरा स्वीकार्नु? पहिला मुन्छे लिएर आउनु न, त्यसपछि कसले झुटो बोलेको हो कि तपाईले नदाजो आरोप लाउनु भयो हो कि मैले गल्ती गरे कि सबै क्लियर भइहाल्छ नि। ठुलो कुरा के नगर्नु, मुन्छे चाहिँ लिएर आइहाल्नु पहिला यहाँ। दाइ अब म मोबाइल किन्न जानु कि अन्डा किनेर लिएर आउनु कि भाउजूले भने अनुसार टोलको मान्छे जम्मा गरेर लिएर आउनु कि खाना पकाउनु कि के गर्नु? भाउजूले भनेको पनि गर, मैले भनेको पनि गर। जा गयो। हस्। पन्टु यसै ठस्स परेर नबस न, नरिसाउनु मसँग किन रिसाकी भन त? को रिसायो? तपाईसँग चाहिँ को रिसायो? हाँसेर बस्नु त, नभए आरोप लाइसन गरे म हाँसेर